यहाँहरूलाई आजको क्लासमा चाहिँ बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनका सम्बन्धित प्रोपर्टिजहरू के छन्, कस्ता कस्ता प्रोपर्टीहरू हामी यसमा स्टडी गर्छौं र यसमा विभिन्न स्ट्याटिस्टिकल भ्यालुजहरू कसरी क्याल्कुलेट गर्छौं हामी त्यो सन्दर्भमा छौं। र यहाँहरूले अगाडि युज भएका केही टर्मिनोलोजीहरूमा जहाँ चाहिँ बाइनोमियलको डेफिनेसनमा इन्क्लुड भएको थियो मैले फेरि पनि रिमाइन्ड गराएँ। एक्स भन्ने स्मल एक्स थियो, त्यो चाहिँ नम्बर अफ सक्सेस आउट अफ n ट्रायल भन्ने थियो। अनि त्यो सक्सेसको प्रोबेबिलिटीलाई चाहिँ हामीले स्मल p ले रिप्रेजेन्ट गर्थ्यौं, फेलरको लागि q ले, n चाहिँ नम्बर अफ ट्रायल भनेको थियौं। अब हामीले कुनै पनि र्यान्डम एक्सपेरिमेन्ट बाइनोमियल डिस्ट्रिब्युसन डिफाइन भएको अवस्थामा त्यो बाइनोमियल डिस्ट्रिब्युसनको मीन भ्यालु क्याल्कुलेट गर्न पर्यो भने we use mean, the symbol of mean is equal to mu is equal to np युज गर्छौं। यसमा धेरै गन्थन गर्ने अवस्था छैन। म्यू भने म्यू हो, मीन भनेको। अनि यसमा चाहिँ नम्बर अफ ट्रायललाई प्रोबेबिलिटी अफ सक्सेसले मल्टिप्लाई गरिदिनु भयो भने त्यो बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको मीन भ्यालु क्याल्कुलेट हुन्छ। यसका एक्जाम्पल हामी पछाडि हेर्दै जान्छौं। चाहिँ मीन भ्यालु क्याल्कुलेट हुन्छ तसर्थ मीन म्यू इज इक्वल टु np भनेर हामी यसको फर्मुला स्टेट गर्छौं। यहाँ यो फर्मुलाको रूपमा यहाँहरूले युज गर्नुपर्ने हुन्छ। यसमा प्रुफ गर्नलाई हामीले गरेका छैनौं, जस्ट प्रोपर्टीको रूपमा स्टेट गर्ने मात्रै काम गरेका छौं। त्यसैगरी हामीले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा इफ यू वान्ट टु क्याल्कुलेट द भेरिएन्स अफ दिस डिस्ट्रिब्युसन वी क्यान युज द फर्मुला भेरिएन्स सिग्मा स्क्वायर इज इक्वल टु npq। यसमा चाहिँ variance of the binomial distribution is the product of the number of trial n, probability of success p and probability of failure q, अर्थात npq। त्यसको अर्थ हो मीनलाई प्रोबेबिलिटी अफ फेलियरले मल्टिप्लाई गरिदिनु भयो भने भेरिएन्स पाइन्छ, भेरिएन्स पाइने हो। तर भेरिएन्स निकाल्नको लागि npq भन्ने फर्मुला युज गर्छौं हामी। अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो भने त हामीलाई थाहा नै छ, स्ट्यान्डर्ड डेभिएसन इज द स्क्वायर रूट अफ भेरिएन्स। स्ट्यान्डर्ड डेभिएसनको सिग्मा हो, अनि सिग्मा भनेपछि स्क्वायर रूट npq भयो। भेरिएन्स npq हो भने स्ट्यान्डर्ड डेभिएसन चाहिँ स्क्वायर रूट npq त्यो भ्यालु हो। भनेपछि अब हामीलाई पछाडि आवश्यक पर्यो कुनै पनि प्रब्लममा कुनै पनि बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा मीन भ्यालु दिएको छ भने त्यो np को भ्यालु दिया हो भनेर बुझ्नुपर्छ। भेरिएन्स भनेर भनेको छ भने त्यो npq को भ्यालु हो भनेर बुझ्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो स्क्वायर रूट npq को भ्यालु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र कुनै पनि बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल छ भने सिमेट्रिसिटीको अर्थ हो अब सक्सेस र फेलरको क्वान्टिटी सेम एमाउन्टमा रन गर्छ भने, जस्तै कोइनलाई टोस गर्यो भने के हुन्छ, हेड र टेल आउने चान्स बराबर हुन्छ नि हो। त्यसरी सक्सेस र फेलरको आउटकम आउने चान्स इक्वल छ भने, बराबर छ भने, द्याट मिन्स सिमेट्रिकल छ भने त्यतिखेर जहिले पनि p र q को भ्यालु बराबर हुन्छ र त्यो जहिले पनि 1/2 हुन्छ भनेर हामीले त्यस्ता सिमेट्रिकल एक्सपेरिमेन्टका प्रब्लमहरू एक्सरसाइजमा गर्दै जाँदा आयो भने we can use in symmetricity probability of success is equal to probability of failure is equal to 1/2। त्यो भने 50-50% चान्स हुन्छ भने हो। र यो स्लाइडमा चाहिँ यहाँहरूलाई मैले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा मीन निकाल्ने फर्मुला np, सिग्मा स्क्वायर भेरिएन्स निकाल्ने भनेको npq, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको स्क्वायर रूट npq र सिमेट्रिसिटीमा प्रोबेबिलिटी चाहिँ p र q बराबर हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराएँ। यहाँसम्म चाहिँ यहाँलाई त्यति प्रब्लम छ जस्तो लाग्दैन। कतिको सुनिरहनु भएको छ, बुझिरहनु भएको छ नि है? केही छ यहाँहरूको जिज्ञासा यो स्लाइडमा? झर्को लागन्जेल बोलिया छ जस्तो लाग्छ। ल यहाँसम्म हजुरहरूले बुझ्नु भएको छ भन्ने अपेक्षा छ मलाई। हामी बाइनोमियल डिस्ट्रिब्युसनका आवश्यक भ्यालुहरू क्याल्कुलेसनका लागि ब्याकग्राउन्ड बनाउँदैछौँ। र अब मैले यहाँहरूलाई एउटा एक्जाम्पलतिर लिएर जान चाहन्छु। अब हामी एक्जाम्पल गर्दैछौँ। यहाँले एक्जाम्पल देखिरहनु भएको छ, एउटा जनरल टाइपको एक्जाम्पल राखेका छौँ हामीले यहाँ। सुन्नु भएको छ नि? ल एकजना साथीले मजाले सुन्या छ भनिदिनु त फेरि। ल बोली सुन्न रहला है, अरू त के हुनु।
ल बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनका सम एक्जाम्पल्सहरु अन्तर्गत हामीले के एक्जाम्पलहरु गर्दै छौं र एक्जाम्पल 1 मा भनेको छ अ क्वाइन इज टोस्ट 7 टाइम्स। एउटा क्वाइनलाई 7 चोटी फालियो हैन त, हामीले त 3 चोटीको लागि अस्ति एक्जाम्पल बनाएका थियौं। एउटा क्वाइनलाई 7 टाइम्स टस गरियो हामीले, अनि इफ x डिनोट्स द नम्बर अफ हेड्स एज अ सक्सेस आउटकम भने 7 चोटी टस गरिएको क्वाइनमा हेड आउने नम्बरहरूलाई रिप्रेजेन्ट गर्ने भेरिएबल भनेको स्मल x छ। x भनेको नम्बर अफ हेड्स एज अ सक्सेस आउटकम। देन फाइन्ड द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ x भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ x निकाल्नु पर्यो। त्यो भनेको प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द नम्बर अफ हेड्स एपियरिङ व्हेन अ क्वाइन इज टोस्ट 7 टाइम्स भन्न खोज्यो। एक्जाम्पल यस्तो छ, 7 चोटी फाले भनेको छ। के भनेको छ त अब यसलाई? अब पहिलो क्वेशन हो, अलि मजाले बुझ्नु त पर्यो। इन द केस अफ क्वाइन भन्ने हो। क्वाइनमा जहिले पनि दुईवटा आउटकम्सहरु हुन्छ। देयर आर ओन्ली 2 आउटकम्स व्हिच आर इन्डिपेन्डेन्ट अफ इच एन्ड एभ्री ट्रायल्स हुन्छ। जुनसुकै ट्रायलमा इन्डिपेन्डेन्ट हुन्छ। फेरि पहिलो चोटी टस गर्दाखेरि हेड र टेल आउने सम्भावनाले दोस्रो चोटी आउनमा कुनै असर गर्दैन। पहिलो चोटी हेड आयो भन्दैमा दोस्रो चोटी हेड आउँदैन भन्ने छैन। तिनीहरू इन्डिपेन्डेन्ट छन्। भनेपछि जब हाम्रो एक्सपेरिमेन्ट इन्डिपेन्डेन्ट हुन्छ अकर्डिङ टु द प्रोपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन वी क्यान स्टेट दैट दिस क्वाइन टसिङ एक्सपेरिमेन्ट इज also a binomial experiment भन्न सक्छौं। इन्डिपेन्डेन्ट भएको कारणले गर्दा दिस एक्सपेरिमेन्ट एक्ज्याक्टली डिफाइन्स द बाइनोमियल डिस्ट्रिब्युसन भने। बाइनोमियल डिस्ट्रिब्युसन भएपछि त बाइनोमियलको फर्मुलातिर जानु पर्यो नि त हामी। ओ नम्बर अफ ट्रायल्स n = 7। नम्बर अफ ट्रायल कति छ? n = 7। त्यो भनेको 7 टाइम टस गरे भएर n = 7 भएको हो। अब पहिलो क्वेशनमा अलिकति भूमिका बाँधेर अलिकति बुझाउन खोजे भएर मात्र यहाँ धेरै कुरा लेखिया हो, अरु के पनि छैन। अध्याय चाहिँ हामीले अब अकर्डिङ टु हाम्रो क्वेशन सोलुसन गर्न पर्यो भने नम्बर अफ ट्रायलबाट ड्याङ्गै सुरु गरिदिन्छौँ हामी। धेरै कहाँ यहाँ भागा हालेर बसिन्छ र पछि। अनि x डिनोट्स द र्यान्डम भेरिएबल भन्छ। x त र्यान्डम भेरिएबल हो है। त्यतिखेर स्मल x चाहिँ नम्बर अफ हेड्स भन्न जनाउँछौँ। भनेपछि क्यापिटल x को भ्यालु के हुन्छ त र्यान्डम भेरिएबलको भन्दा 7 टाइम्स क्वाइन टस गर्दा आउने र्यान्डम भेरिएबल भनेको 0 देखि 7 सम्म हो। जस्तै हामीले अगाडिको एक्जाम्पलमा 3 चोटी क्वाइन टस गर्दा के आएको थियो? 0 1 2 3 4 वटा आउटकमहरु आएको थियो। भनेपछि 0 सहित जति चोटी टस गरे हो त्यति चोटी र्यान्डम भेरिएबल रन गर्छ। 7 टाइम्स भएर 7 सम्म गएको हो। अस्ति 3 टाइम्स गरे थियो 3 सम्म गएको थियो। यसको अर्थ के हो त भन्दा 7 चोटी हेड नआउने सम्भावना पनि छ। एउटा हेड आउने चान्स छ, दुईटा हेड आउने, तीनटा हेड आउने, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा हेड आउने पनि त्यहाँ आउटकमहरु छन्। भनेपछि र्यान्डम भेरिएबल कहाँदेखि कहाँसम्म रन गर्यो? 0 देखि 7 सम्म। यो एक्जाम्पल सक्छु नबुझे अनि फेरि हामी छलफल गर्छौं नातिनको लागि साथीहरु। अनि प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर बोथ आर इक्वल बिकज क्वाइन टसिङ एक्सपेरिमेन्ट इज एन सिमेट्रिकल एक्सपेरिमेन्ट। हेड र टेल दुईटा मात्रै अप्सन छ। दुईटैको आउने चान्स 50-50 भएको कारणले गर्दा प्रोबेबिलिटी अफ सक्सेस भनेपछि त हेड चाहिँ हामीले सक्सेस माने हो नि त माथि त नम्बर अफ हेड्स एज अ सक्सेस भनेर माने छ। भनेपछि हेड आउने चान्स कति हो त क्वाइनमा भन्दा 1/2 हो, 50% हो। अनि क्वाइनमा टेल आउने चाहिँ कति भयो त भनेपछि 1 - p। त्यो भने त अब एउटा 1/2 हेडको भयो भने 1/2 फेरि क्वाइनको हुनु पर्यो, के रे टेलको हुनु पर्यो नि त 0.5। p र q को भ्यालु पनि आयो। बाइनोमियल थ्योरममा भएका प्यारामिटरहरु सबै हेर्नुस्, p पनि छ, q पनि छ, n पनि छ। अनि x चाहिँ के त भन्दा x चाहिँ यो सबै हेर्ने हो। 0 देखि 7 सम्मको हेर्ने हो x। अब हामीले यहाँ युज गर्छौं। we have formula for binomial distribution is given by this equation। ल हेर्नु त यहाँ fx भनेर जनाए पनि हुन्छ, यहाँ fx लेखे पनि हुन्छ। px = x यो फर्मुला लाउँछ अब बाइनोमियलमा। यहाँसम्म त पुग्यो। साथीहरु सुनिदिरहनु भएको छ नि? लामो समय भयो है। एक कुरो भयो त्यहाँबाट नातिकन अब हजुरले सुन्नु भएको छ भन्ने लाग्छ। सुन्नु भएको छैन भने भन्नु होला। अब हामीले यहाँ फर्मुला एप्लाई गर्छौं। यो फर्मुलामा के गर्छौं? जहिले पनि भ्यालु रन गर्छौं हामी x को।
0 देखि 7 सम्म रन गर्दै जान्छौँ। यी फर्मुला यही हो, cnx x p to the power x q to the power n minus x भयो। भनेपछि अब तपाईले यो फर्मुलामा x = 0 राखिदिनुस्। यो स्मल x 0 राखेपछि यहाँ जहाँ x छ त्यहाँ 0 राख्नुस्। p र q n को सबैको भ्यालु दिया छ भनेपछि यहाँ त 7 c70 p भनेको 1/2 हो, त्यसको पावर 0, q भनेको 1/2 हो, 7 - 0, यतिसम्म त बुझ्यो। cnx p को पावर x q को पावर n - x भने त यही त हो नि। अब तपाईँ हामीलाई के थाहा छ, कुनै पनि कम्बिनेसनमा पछाडिको टर्म r 0 छ भने यहाँ 0 छ भने त्यसको भ्यालु 1 हुन्छ जहिले पनि। अनि 1/2 को पावरको 0 पनि 1 हो। अनि 1/2 को पावर 7 - 0 भने 1/7 भनेपछि यो 1/28 आयो। ए सरी 1/121 आयो, सरी 28। अब तपाईले यो चक्रलाई घुमाउँदै लानुस्। अब यहाँ x = 1 राख्नुस्, c71 1/2 को पावर 1। अब यहाँ 1 ले घट्यो, घट्दै जाँदाखेरि के आयो, यो c71 यहाँ 1 छ भने त्यहाँ 7 नै हुन्छ। अनि 1/2 र 1/7 2 हुँदाखेरि 6 हो। यहाँ एउटा 1/2, यहाँ 6 वटा भएपछि 7 वटा हुने भयो। 1/2 को पावर 7 भयो, त्यो भनेको 7/128 आयो। डिनोमिनेटरमा सबै त्यही हुन्छ। अब x को भ्यालु 2 राखिदिनुस्, त्यही सिम्प्लिफाई गर्नुस्, यति आउँछ। त्यो भनेको चाहिँ c72 भनेको 21 आएको है यहाँ। अनि 1/4 अनि 1/2 को पावर 5 गरेर यसलाई सिम्प्लिफाई गर्दा गरिहालिन्छ नि, टेन्सनै भएन नि। त्यसो गर्दै जाँदा हामी 3 4 5 6 7 सम्म जाँदा यो पछाडिको सबै भ्यालुहरु क्याल्कुलेसन हुन्छ साथीहरु। हेर्नुस् है, हामीले 7 वटाको निकाल्यौं। अब यहाँ टेबल पनि बनाएको त छैन। यतिमै गर्दाखेरि हामीले प्रत्येक इभेन्टको लागि करस्पोन्डिङ प्रोबेबिलिटी क्याल्कुलेसन गर्यौं र यसरी हामीले एउटा कोइनलाई 7 चोटी टस गर्दाखेरि प्रत्येक टसमा हेड आउने चान्स के कस्तो रहन्छ भनेर बाइनोमियल लगाएर यो प्रब्लमलाई सोलुसन गर्यौं। यो प्रब्लममा यहाँहरुको जिज्ञासा पक्कै पनि छ होला, केही छ भने अब हजुरहरुको पालो, म धेरै बोले। सर हजुर भन्नुस् न। एउटा क्वेशन सोध्नु मन लाग्यो। हस् एकदम यो 35 जुन 21 आइराछ नि। हजुर हजुर, त्यो चाहिँ के मल्टिप्लाई गरेर कि कसरी एकचोटी अगाडिको 2 मा जान्छ सर, x2 मा अगाडिको 21 बाट हेर्नु। यो तल 21 छ नि, यो 21 चाहिँ कुन के फर्मबाट आएको कि? यो 21 त यो यसको भ्यालु, यो c72 को सिम्प्लिफाई कम्बिनेसन को सिम्प्लिफाई हामीले गरेका छौं नि, n फ्याक्टोरियल अनि r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल कम्बिनेसनको फर्मुला लागेको त हो नि। 21 अगाडिको फ्याक्टोरियल हो, अगाडिको कम्बिनेसन हामीले पढ्यौं नि, cnr हो, त्यो फर्मुला लगाएर यो आएको हो 21 चाहिँ। यहाँ चाहिँ डाइरेक्ट लेख्यो, अब अगाडि पढेको कुरा भने डाइरेक्ट लेखे मात्रै हो। यो हामीले सिलेक्ट गरेका छ नि c7,2 हो, त्यसको भ्यालु भनेको 21 आउँछ। हजुर हजुर, त्यताबाट फ्याक्टोरियल मा हैन त सर? कम्बिनेसन को फर्मुला लगायो नि, यो भने 7 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल 7 - 2 फ्याक्टोरियल हुँदाखेरि ठ्याक्क त्यो आउँछ। हस् बुझे सर, थ्यांक यू। अरु साथीहरुको के जिज्ञासा छ भने, यो प्रब्लममा केही छ भने हजुरले भन्नु होला, होइन भने हामी अर्कोमा जान्छौं। अब एक्जाम्पलै हो, त्यति गाह्रो त छैन। अब मलाई गाह्रो सजिलो भन्दा नि हजुरहरुलाई बुझ्नु पर्यो। क्लियरै हुनुहुन्छ होला, निकाल्न सकिन्छ। अर्को एक्जाम्पल हेरौँ, अझै क्लियर हुन्छ कि? अब हेर्नुस् है त, अगाडिको चाहिँ 7 चोटी कोइन टस गर्दाखेरि जुनसुकै 0 देखि सबै र्यान्डम भेरिएबलको पोसिबल केस थियो। अब यहाँ चाहिँ सबै त्यसरी सोध्छ भन्ने छैन। पार्टिकुलर यति वटा हेड आउने, यति वटा टेल आउने सम्भावना के हुन्छ भनेर निकाल्न लगाउँछन्। अब एक्जाम्पल 2 मा भनेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स। 5 हेड्स हेर्नुस् है, एन्ड 7 टेल्स इन 12 फ्लिप्स अफ अ ब्यालेन्स्ड कोइन। सिम्पल एक्जाम्पलबाट सुरु छौं हामी। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स एन्ड 7 टेल्स इन 12 फ्लिप्स अफ अ ब्यालेन्स्ड कोइन। यहाँ प्रस्तुत गरेका एक्जाम्पलहरु अब हजुरलाई सिम्प्लिफाई नबुझ्ने खालको छैन, त्यसकारणले व्हाइट बोर्ड युज गर्न नपर्ला जस्तो लाग्छ। त्यस्तै प्रब्लम गएपछि हामी व्हाइट बोर्ड युज गर्छौं त यहाँहरुलाई थाहा छँदैछ। यी प्रब्लमहरु त अब
त्यहाँ भएका भ्यालुहरूलाई हामीले कलेक्सन गर्छौँ, के दिएको छ सबै नोट गर्छौँ, अनि बानी मेलको फर्मुलालाई सिम्प्लिफाई गर्छौँ। यो सिम्प्लिफाई नबुझिने भन्ने त पक्कै पनि छैन। त्यही भएर मैले यहाँ पनि अब यो हिसाबलाई वाचन गरेर शैलीमै अगाडि बढेँ। एउटा कोइन 12 चोटि फालिएको छ। हेर्नुहोस् त, अघि 7 टाइम्स फ्लिप गरेको थियो, अहिले 12 टाइम्स फ्लिप गर्दाखेरि उसले सोधेछ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स, 5 वटा हेड आउने सम्भावना कति, एन्ड 7 टेल्स भन्यो। फेरि यो 5 वटा हेडको र 7 वटा टेलको छुट्टा छुट्टै निकाल्ने होइन, किनभने 12 चोटि फाल्दाखेरि 5 पटक हेड आउनु भनेको 7 पटक अटोमेटिकली टेल आएको हो नि त। फेरि दुईटै निकालिन्छ कि, कहिले 5 हेड्सको पनि निकालिन्छ, 7 टेल्स पनि निकालिन्छ, जे निकाले पनि भ्यालु चाहिँ एउटै आउँछ। 5 हेड्स भन्नु र 7 टेल्स भन्नु एउटै हो 12 चोटि कोइन फ्लिप गर्दाखेरि। त्यही भएर हामीले यहाँ एउटा ऱ्यान्डम भेरिएबल यक्स डिफाइन गर्यौँ। त्यो ऱ्यान्डम भेरिएबलले चाहिँ नम्बर अफ टेल्स रिप्रेजेन्ट गर्यो। नम्बर अफ टेल्स माने हो यहाँ अफ गेटिङ 5 हेड्स भनेर यक्सलाई 5 मान्नु र हेड मान्नु र यो 7 टेल्स भनेर मान्नु एउटै हो। हेडको प्रब्लम अघिल्लोमा गरिसक्यो हुनाले यहाँ चाहिँ 7 टेल्स भनेर त्यो 7 लाई चाहिँ फोकस गरियो। अनि कतिचोटि कोइन फ्लिप गर्नुभयो? 12 चोटि। नम्बर अफ सक्सेस के मान्नुभयो? यहाँ टेल भनेर सपोज गरे हुनाले टेल चाहिँ 7 टेल भनेर चाहिँ यहाँ 7 एक्स भ्यालु 7 राख्यौँ। त्यो चाहिँ प्रोबेबिलिटी अफ सक्सेस। तपाईले हेड मानेर एक्स इक्वल टु 5 राखेर गर्नुभयो भने आन्सर त्यही आउँछ। अनि कोइन देख्ने बित्तिकै तपाईले जहिले पनि पी र क्यू को भ्यालु 1/2 1/2 राख्ने हो। बाइनोमियलमा कोइन भनेपछि जहिले पनि पी र क्यू को भ्यालु 1/2 1/2 हुन्छ जहिले पनि। भनेपछि अब हाम्रो वास्तविक 7 टेल को प्रोबेबिलिटी कसरी निकाल्ने त भन्दा पी एक्स इक्वल टु 7 इक्वल टु व्हाट भन्यो। अनि यहाँ त हामीलाई फर्मुला थाहा छ नि, यो फर्मुलै भयो इज इक्वल टु एकचोटि यहाँ भ्यालु क्याल्कुलेसन गरेर सी 12 7 गर्यौं 1/2 को पावर 7 1/2 को पावर 5 - 7 गर्दा यति टर्मलाई सिम्प्लिफाई गर्दा न्यूमेरिकल क्याल्कुलेसन गर्दा तपाईको 0.19 भन्ने भ्यालु प्राप्त हुन्छ। धेरै सिम्प्लिफाई यहाँ गर्न हेरिएन, यहाँहरु गर्न सक्नुहुन्छ भन्ने आशा छ। यो चाहिँ के छ साथीहरु, बुझिरहनु भएको छ? सर एकचोटि यो स्मल एक्स को बुझाइदिनुस् न। स्मल एक्स भनेर हामीलाई के सोधेको छ क्वेशनमा भन्नु होला भने, हामीले तपाईले एकचोटि हातमा कोइन सम्झिनु होला। तपाईले एकचोटि भनेर तपाईले कोइन फाल्नुभयो, तपाईको त्यहाँ की हेड आउँछ कि टेल आउँछ, एकचोटिको परफर्मेन्स भयो। दोस्रो चोटि फाल्नुस् कोइन, फेरि हेड र टेल के आउँछ त्यो पनि टिप्नुस्। अनि फेरि फाल्नुस् 12 चोटि फाल्नुस्। 12 चोटि 12 पटक हेड र टेल आउने सम्भावना के कति छ तपाई हामीले टिप्छौं नि त। क्वेशनले सोध्यो त्यसरी फाल्दा 5 पटक हेड आउने चान्स कति हो निकाल्नुहोस् भन्ने हो त्यसले। अनि यहाँ अलिकति झुक्याउनलाई चाहिँ के गर्दियो भने 5 हेड्स एन्ड 7 टेल्स भनेर झुक्याउन खोज्यो। 5 हेड्स को छुट्टै निकाल्नु पर्ने होला, 7 टेल्स को छुट्टै निकाल्नु पर्ने होला। छुट्टै छुट्टै निकाले पनि केही फरक पर्दैन, आन्सर त त्यही आउँछ। तर हामीले चाहिँ दुईटा मध्ये र्यान्डम भेरिएबल हेड र टेल मध्ये एउटालाई मान्न पाइन्छ, जुनलाई माने पनि हुन्छ। हामीले चाहिँ यहाँ केलाई मान्यौं? टेललाई मान्यौं। हेडलाई माने भने हुन्थ्यो। टेललाई माने हुनाले 7 टेलको संख्या कति चोटि हो त? 12 चोटि फाल्दा 7 चोटि त टेल आएको छ हो। हामीले टेल भन्ने यहाँ सपोज गरे हुनाले सक्सेस चाहिँ टेल भयो, त्यही भएर यो 7 पटक भनेर लेख्यौं। टेललाई र्यान्डम भेरिएबल माने हुनाले प्रोबेबिलिटी अफ नम्बर अफ सक्सेस भन्यो त त्यो यक्स हुन्छ कि टेल चाहिँ सक्सेस हुने हो, हेड चाहिँ फेलर हुने हो। त्यही भएर यक्स को भ्यालु 7 राख्यौं। तपाईले यहाँनेर हेड लेख्दिएर यक्स इक्वल टु 5 गरेर गर्नु हो भने आन्सर त्यही आउँछ। किनभने 12 चोटि फाल्दा 5 हेड आउनु भने त 7 टाइम्स टेल आउनु होइन र, त हो नि, अटोमेटिक हो नि हो। त्यही भएर यो 7 यक्स इक्वल टु 7 आएको चाहिँ कारण त्यही हो। पी र क्यू को भ्यालु 1/2 1/2 त भइहाल्यो। अनि हाम्रो बानीमेलको फर्मुलाबाट एप्लाई गर्दाखेरि फ्याक्ट राख्दा यो भ्यालु आउने हो। अब हजुरको जिज्ञासा मेट्यो कि मेटेन कुनै यो यक्स को भ्यालु न भन्नुस् त एकचोटि, म नत्र अर्को तरिकाले भन्छु। मेट्यो सर, मेट्यो। ल अरु साथीहरु केही त्यस्तो छ भने हजुरहरु फ्र्याङ्कली सोध्नुस् है। सर हजुर भन्नु न। यो प्रोबेबिलिटी अफ गेटिङ सक्सेस त्यो चाहिँ आफैले त्यही नै राख्ने हो कि के हो त्यो?
यसमा हामीले आफैले राख्यौं यहाँ चाहिँ। जस्तै यहाँ चाहिँ तपाईलाई मानौ यो थिएन, ल यो थिएन, यो चाहिँ छैन भनेर सम्झिनुस् है। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ भन्यो 7 tails in 12 flips of a balanced coin भन्यो। हो तपाईले त्यो यदि हामीले सिलेक्सन गरेको पार्ट त्यहाँ थिएन भने त्यो प्रोबेबिलिटी अफ सक्सेस चाहिँ त्यो टेलको संख्या मान्नुपर्छ भन्ने कुरो कन्फर्म हुन्छ। त्यही मानेर हामीले त x = 7 माने हो। तर तपाईलाई यहाँ यो दिएन, यो चाहिँ दिएन। अब के भन्यो? फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 5 heads in 12 flips of a balanced coin भन्नेको भए त्यहाँ हेड चाहिँ र्यान्डम भेरिएबल हुन्थ्यो। त्यतिखेर त्यो स्मल x को भ्यालु हामी यहाँ 5 लेख्थ्यौं। प्रोसेस सबै त्यही हुन्छ यसरी। तर हामीले चाहिँ के गर्यौं त भन्दा क्वेशनै कसरी दियो त भन्ने कुनै पनि क्वाइनलाई 12 टाइम्स फ्लिप गर्दा टस गर्दाखेरि 5 पटक हेड आउने सम्भावना र 7 टाइम्स टेल आउने सम्भावना कति हो निकाल्नुस् भन्यो। यतिखेर दुईवटा मध्ये एउटा चुज गर्न पाइन्छ, दुईटैको निकाल्नु पर्दैन। हामीले टेललाई x = 7 किन मान्यौं त भन्दा 12 चोटी क्वाइन फाल्दाखेरि 5 पटक हेड आउनेको निकाल्नु भनेकै 7 पटक टेल आउनेको निकाले मानिन्छ क्या। 5 टाइम्स हेड आउनु भने त 7 टाइम्स टेल आएको हो नि त, इक्विभ्यालेन्ट हो, मिनिङ एउटै हो। 5 टाइम्स हेड आयो त्यसको निकाल्नु भनेको 7 टाइम्स टेलको निकाले हुनाले यसको मिनिङ एउटै भएको कारणले गर्दा हामीले अहिले यो 7 टेललाई चाहिँ र्यान्डम भेरिएबल x सपोज गरेर यो हिसाब गरेका हो हामीले चाहिँ। यो केसमा त्यो भयो। के छ, क्लियर हुनुभयो हो त? सर यो क्वेशनलाई सल्भ गर्ने यो फर्मुला चाहिँ यही मात्र युज गर्नु, बाइनोमियल मोडल नै युज गर्नुपर्ने हो कि अरु वेबाट पनि हुने हो सर सल्भ? बाइनोमियल मोडल नै युज गर्ने भनेर अब यहाँले एकदम राम्रो क्वेशन सोध्नु। किनभने क्वेशन बाइनोमियल मात्रै पढ्दा त अब बाइनोमियलको च्याप्टर पढाछ, बाइनोमियलको च्याप्टर पढ्दाखेरि जुनसुकै क्वेशन सोध्ने बाइनोमियल भन्ने सेन्स लाग्छ। अनि हजुरले सोधेको क्वेशन एकदमै सान्दर्भिक कुन अर्थमा हो भने तपाईलाई एक्जाममा यस्तै प्रब्लम दिन्छ, तर तपाईको त्यो प्रब्लम भनेको त्यो पोइजन अर्को डिस्ट्रिब्युसनको हो कि यसको हो कि कसरी पत्ता लगाउने त अब? अनि हामी धेरै जस्तो यो स्ट्याटिस्टिकल प्रब्लमहरुमा विभिन्न क्वेशनहरुमा अलिकति टवा पर्ने भनेकै क्वेशन नचिनेर हो। अब अन्डरस्ट्यान्डिङ द प्रब्लम इज हाफ डन भने जस्तै क्वेशन चाहिँ चिन्नु पर्यो नि। अब यो प्रब्लममा बाइनोमियलै प्रयोग गर्न सकिन्छ भन्ने ग्यारेन्टी के त हो? के लजिकले बाइनोमियलै युज गरे? किन बाइनोमियल पढेर भएर एउटा क्वेशन बनाएर यो फर्मुला लाएको हो कि? त्यो सेन्समा यहाँको क्वेशन असाध्यै सान्दर्भिक। तर यो बाइनोमियलकै प्रब्लम हो। किन? कारण दिन पर्यो। बाइनोमियलको प्रपर्टी के थियो? कुनै पनि क्वाइनलाई टोस गर्नु भनेको इन्डिपेन्डेन्ट हुन्छ। बाइनोमियलको फर्स्ट प्रपर्टी नै हो द एक्सपेरिमेन्ट मस्ट बी इन्डिपेन्डेन्ट। क्वाइन फ्लिप गर्नु भनेको इन्डिपेन्डेन्ट हो। के सेन्समा? तपाईले क्वाइन टोस गर्नु भनेको 12 चोटी क्वाइन टोस गरिरहनु भएको छ अहिले यो केसमा चाहिँ। तपाईले फर्स्ट टाइम गर्दाखेरि तपाईले फर्स्ट टाइम टोस गर्दा हेड र टेल के आउँछ थाहा छैन। एउटा आयो, तपाईले फेरि क्वाइन हातमा लिनुहुन्छ, फेरि फ्लिप गर्नुहुन्छ। पहिलो चोटी मानौ हेड आयो, तर पहिलो चोटी हेड आयो भन्दैमा दोस्रो चोटी हेड आउने नआउने, हेडै आउने भन्ने त्यस्तो केही हुँदैन क्या। पहिलो एक्सपेरिमेन्टले दोस्रो एक्सपेरिमेन्टको दोस्रो फ्लिप गर्दा कन्डिसनको आउटकमलाई कुनै पनि असर गर्दैन। सो द एक्सपेरिमेन्ट अफ क्वाइन इज अलवेज इन्डिपेन्डेन्ट। फर्स्ट कन्डिसन इज सेटिस्फाइड। नेक्स्ट वान अर्को के त? अर्को भनेको we have flipped the coin just 12 times। हामीले 12 पटक मात्रै त्यो क्वाइन टोस गर्यौं। त्यो भनेको फाइनाइट नम्बर हो। सर्टेन नम्बर मात्रै हामीले 12 पटक मात्रै क्वाइन टोस गरे हुनाले यो चाहिँ एन रिपिटेड ट्रायल्स। एउटै क्वाइन टस गर्ने काम 12 चोटी कन्डक्ट गर्यौं। 12 भनेको 12 भनेको फाइनाइट नम्बर हो। फाइनाइटमा टर्मिनेट भएपछि अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा फाइनाइट नम्बर अफ आउटकम्सहरुलाई क्याल्कुलेट गर्ने काम नै बाइनोमियलको हो। अर्को लजिक यो, फेरि प्रत्येक ट्रायलहरु रिपिटेड छन्। एउटै एक्सपेरिमेन्टलाई हामीले 12 पटक दोहोऱ्याइराखेका हो नि त। एन इन्डिपेन्डेन्ट रिपिटेड ट्रायल्स।
अर्को कन्डिसन त्यो। फेरि यहाँ चाहिँ अब नम्बर अफ हेड र टेलको कुरा गरिरहेछ, अनि यसमा चाहिँ प्रोबेबिलिटी अफ सक्सेस पनि क्याल्कुलेट गर्न सक्यो। त्यो त अब अरूमा नि हुन्छ। फेरि यो चाहिँ मेन कुरा तपाईको यसमा हामीले बाइनोमियल नै युज गर्नुको कारण के हो भने क्वाइन एक्सपेरिमेन्ट इन्डिपेन्डेन्ट हो र यसको नम्बर अफ टाइम्स अफ फ्लिपिङ क्वाइन इज जस्ट 12 टाइम्स, इट इज फाइनाइट। यो चाहिँ टर्मिनेट भएको फाइनाइट भ्यालु भएको कारणले गर्दाखेरि यो कन्डिसनमा हामी जहिले पनि बाइनोमियल नै युज गर्छौँ। कारण चाहिँ यही हो। हजुरको जिज्ञासा मेटियो या मेटिएन? हजुर सर। तपाईहरुलाई अब अर्को पोइजनको पढ्दै गएपछि के हो कुन चाहिँ लाग्छ त थाहा नै हुँदैन क्या सुरुमा। त्यो कसैलाई जो पनि झुकिन्छ कुन लाग्छ। तर बाइनोमियलमा जहिले पनि फाइनाइट नम्बर अफ ट्रायल हुन्छ, n इन्डिपेन्डेन्ट ट्रायल हुन्छ। n भनेको जहिले पनि फाइनाइट हो। अनि अरु भ्यालु त p र p को भ्यालु, q को भ्यालु, अनि त्यो र्यान्डम भेरिएबल सक्सेस केलाई मान्ने त्यो कुरा त आइहाल्छ। यहाँ हामीले टेललाई मान्यौं है, 5 हेड्स वा 7 टेल्स भन्छ। 7 टेलको निकाल्नु भनेकै 5 हेडको निकाल्नु हो, 5 हेडको निकाल्नु भनेकै 7 टेलको निकाल्नु हो। त्यही भएर टेललाई चाहिँ हामीले र्यान्डम भेरिएबल मानेर अगाडि बढाएका छौँ। अरु साथीहरुको के छ जिज्ञासा? अब छ भने यसलाई पुग्यो कि त्यस्तो के छ भने भन्नु के रे? होइन भने हामी अर्कोमा जान्छौँ के रे है। ल अब यो अर्को खालको क्वेशन आयो के फेरि रमाइलो, धेरै रमाइलो। अब अ फेयर क्वाइन इज टोस्ट 10 टाइम्स भन्यो। क्वाइनकै मात्रै कुरा छन् के यो त बाइनोमियल क्वाइनमा मात्रै आउँछ कि क्या हो भन्ने नि अर्थ लाग्ला। क्वाइनमा मात्रै पढेको नि हुनाले पनि धेरै प्रब्लमहरु इन्डिपेन्डेन्ट ट्रायल भने चाहिँ क्वाइनमै हुने हुनाले धेरै प्रयोग त्यस एक्जाम्पल आएको पनि हो। अ फेयर क्वाइन इज टोस्ट 10 टाइम्स भन्यो। अहिले चाहिँ एउटा फेयर क्वाइनलाई 10 टाइम्स टोस्ट गर्यो। फाइन्ड द प्रोबेबिलिटी अफ अब्टेनिङ एक्ज्याक्टली 4 हेड्स। ठ्याक्कै 4 हेड्स आउने चान्स कति त? दोस्रोमा छ नो हेड्स, हेडै नआउने चान्स कति? एटलिस्ट 7 हेड्स, कम्तीमा 7 वटा हेड आउने चान्स कति? कम्तीमा 7 वटा। एट मस्ट 3 हेड्स, बढीमा 3 हेड आउने सम्भावना कति? मोर देन 8 हेड्स। मोर देन बढीमा 8 वटा के रे 8 हेड्स भन्दा बढी आउने चान्स कति? त्यो निकाल्नको लाग्यो हामीलाई त। बहिराले क्वेशन सोधिरहेछ 5 वटा। एक्सपेरिमेन्ट एउटा छ क्वाइन टोस्ट गरेर 10 टाइम्स, त्यति हो। अब यहाँ तलको क्वेशन र्यान्डम भेरिएबल यक्स तपाईले केलाई मान्ने त भन्दा सबै क्वेशनहरु हेडको सेन्समा सोध्या हुनाले तपाईले र्यान्डम भेरिएबल यक्स नै के मान्नुहुन्छ? नम्बर अफ हेड्स भनेर मान्नुहुन्छ। यक्स विथ द र्यान्डम भेरिएबल दैट रिप्रेजेन्ट्स द नम्बर अफ हेड्स भन्नु। किनभने हाम्रो क्वेशन सबै हेडमा क्याल्कुलेट गर्नु छ, त्यसकारण र्यान्डम भेरिएबल नै यक्समा सपोज गर्यौ। ट्रायल n इक्वल 10 छ, 10 ट्रायल्स छ। क्वाइन भन्ने बित्तिकै p र q को भ्यालु जहिले पनि 1/2 हुँदै हो। बाइनोमियलको फर्मुला यो हुँदै हो। बाइनोमियलको फर्मुला हो। बाइनोमियलको फर्मुलामा a बाइनेबल भएका सबै भ्यालुहरु सब्स्टिट्युट गर्यौ हामीले। n पनि छ, p पनि छ, q पनि छ। भनेपछि c 10x 1/2 को पावर x 1/2 को पावर 10 माइनस x भयो। अब तपाईले यहाँ यसको 1/2 र 1/2 बेस एउटै गरेर पावर जोड्दिन पनि सक्नुहुन्छ। यसमा त केही प्रब्लम भएन। यहाँसम्म तपाईहरु क्लियर हुनुहुन्छ भन्ने आशा छ मलाई। अब हाम्रो फर्स्टमा चाहिँ के सोध्छ त? एक्ज्याक्टली 4 हेड्स भने के? एक्ज्याक्टली 4 हेड्स भने त यक्स वटामा 4 राख भने त हो नि। त्यो यक्स मात्रै राख्न बाँकी छ नि त हाम्रो त। यहाँ त हेर्नु न यक्स मात्रै राख्न बाँकी छ हाम्रो। सबै भ्यालु छ यसमा। अब हामीलाई जति जति हेड्स हुन्छ त्यहाँ राख्दिने हो। यक्सको भ्यालु चेन्ज गर्दै जाने हो, भ्यालु क्याल्कुलेट गर्दै जाने हो। हाम्रो एक्ज्याक्टली 4 हेड्स भने हुनाले p x = 4। त्यो भने जहाँ यक्स छ त्यहाँ 4 राख्दिया हो। तपाईको यति भ्यालु क्याल्कुलेट गरेर त सिम्प्लिफाई गर्न त हामीलाई गाह्रो भएन। त्यो सबै काम गर्दाखेरि 0.21 आउँछ। अर्कोमा सोध्यो नो हेड। नो हेड भन्दा छ। नो हेड भने के हो त? यक्स चाहिँ र्यान्डम भेरिएबल हो भने p = 0 हुनु पर्दैन? यक्स 0 हुनु पर्यो। भनेपछि तपाईको त्यही माथि अब यक्स ठाउँमा के राख्दिनुस्? त्यसै फर्ममा 0 राख्दिनुस्। क्याल्कुलेट गर्दा यति आउँछ। अनि अर्को सोधेको छ यहाँ हेर्नु न। अर्को सोधेको छ एटलिस्ट 7 हेड्स भन्छ। 10 पटक क्वाइन टोस गर्दा कम्तीमा 7 चोटी हेड आउने सम्भावना भने के हो? त्यो 7 चोटी हुन पनि सक्छ प्लस
8 चोटि आउन पनि सक्छ प्लस 9 टाइम्स आउन पनि सक्छ 10 टाइम्स आउन पनि सक्छ भनेपछि सबै जोड्नु पर्यो नि प्रोबेबिलिटी अब कम्तीमा 7 भने के हो 10 चोटि कोइन टस गर्दाखेरि त 7 वटा हेड हुन पनि सक्छ px = 7 8 वटा हुन पनि सक्छ यो 9 वटै हुन पनि सक्छ 10 वटै हुन पनि सक्छ अब तपाईको यहाँ चाहिँ यतिको बुझ्नुस् है यो लाइसे अझ बुझ्नुहुन्छ यो भइसकेपछि px = 7 भने त फर्मुला यो होइन र फर्मुला त यही हो नि x = 7 राख्दाखेरि अनि x = 7 राख्ने बित्तिकै अब तपाईको यो भ्यालु क्याल्कुलेट गर्नुहुन्छ 8 राख्नुहुन्छ त्यहाँ 9 पनि राख्नुहुन्छ 10 सम्म जानुहुन्छ किनभने कम्तीमा 7 वटा हेड भनेपछि त 7 वटा हुन सक्छ 8 वटा हुन सक्छ 9 वटा हुन सक्छ 10 वटा हुन सक्छ सबै जोड्ने हो सबै जोडेर तपाईले सबै यो क्याल्कुलेसन चाहिँ मैले अब स्लाइडमा धेरै सिम्प्लिफाई गरेको छैन अन्तिममा सबै सिम्प्लिफाई गरेर तपाईको 0.17 भ्यालु आउँछ कम्तीमा 7 टाइम्स हेड आउने सम्भावना 0.17 हुन्छ भन्ने कुरा चाहिँ यहाँहरुलाई मैले जग जाहेर गराए यो सिम्प्लिफाई गरेको कुरा बुझ्नु भएको हो किन अब तपाईहरुलाई मैले सोधेँ यो चाहिँ यति सोधेँ है यो लाइन लेखेर बुझ्नु भएको हो कि हैन होला कोही साथीहरुलाई जिज्ञासा छ भने अब जतिखेर आइपुग्यो जुम डाउनलोड गरे यहाँको सबै काम व्यवस्थापन म्युट गर्दिन पाए हुन्थ्यो सबै घरको कुरो थाहा पाउँछौँ फेरि हामी चोरी लाग्छ अनि थाहा पाउनुहुन्छ ल साथीहरु यसमा केही प्रब्लम फिल गर्नु भएको छ ठिकै छ क्या हो सर यो जोइन्ट प्रोबेबिलिटी जस्तै त भयो नि हैन सर यो जोइन्ट जस्तै नै भयो अब कम्तीमा भनेपछि हामीले अब 10 टाइम्स कोइन टोस गर्दाखेरि अब कम्तीमा 7 टाइम्स भन्ने बित्तिकै 7 पनि अप्सन रह्यो 8 पनि रह्यो 9 पनि रह्यो 10 पनि रह्यो त्यो आउने भयो अब यसलाई चाहिँ एडिसन रुल लाग्यो भनौं न अब कम्तीमा आएको हुनाले 7 टाइम्स को पनि प्रोबेबिलिटी निकाल्नु पर्यो 8 को नि निकाल्नु पर्यो 9 को नि निकाल्नु पर्यो 10 को नि निकालेपछि सबै जोड्दाखेरि 0.17 आउँदो रहेछ त्यही कुरा हो अब हजुरले यसलाई एडिसन रुल भनौं न अब सबै अप्सनहरु जोड्दाखेरि अरु साथीहरुको केही छ भने जिज्ञासा भन्नु के रे क्लियर हुनुहुन्छ जस्तो लाग्छ मलाई ल केही छ त ल भन्नुस् त म त सुरु गरे त अब अर्कोमा गएँ अब हामीले अर्को के गर्नु छ त यहाँ अर्को त सजिलै पनि छ एट मस्ट 3 हेड्स भने के हो यो क्वेशन अलिकति रला जस्तो छ टाइम लेस देन 1 मिनेट भएको छ यो क्वेशन तपाईहरुलाई मैले फेरि भने एकछिनमा रिपिट गर्छु हजुरहरुलाई अब मैले 8:45 मा जोइन गर्नको लागि अनुरोध गर्छु यो टाइम सकिन लागेको छ यति भन्दै अब मैले 5 मिनेट यहाँहरुलाई ब्रेक गर्दै अर्को एपिसोडको लागि स्वागत गर्छु बाँकी रहेको प्रब्लम हामी त्यसैमा गर्नेछौं थ्यांक यू